यस कार्यक्रमको मुख्य प्रायोजक। सर्वप्रथम 53 ग्रेड प्रमाणित मारुति सिमेन्ट, हामी बनाउँदैछौ नेपाललाई। यस कार्यक्रमका साथमा सुरक्षित सुबसाइटको सुरुवात गरौँ। अजोर्ड इन्सुरेन्स, हरेक कदमको सहयात्री। विश्वसनीय अनि वित्तीय सेवाको अर्को परिभाषा रिलायन्स फाइनान्स लिमिटेड। Riverfront Beach Resort, Butar, Kurinagar. Marketed by Indredi Advertising. Media Partner, Author Vyapar Weekly, AuthorVyapar.com. दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धि बसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमण र त्यससँगै नेपाल सरकारले जारी गरेको लकडाउनका कारण सिङ्गो नेपालको पर्यटन क्षेत्र प्रभावित बन्न पुग्यो। आजका दिनसम्म आइपुग्दा पनि पर्यटन क्षेत्र पुरानै अवस्थामा फर्किन सकेको छैन। तर पर्यटन व्यवसायीहरूकै पुरानो संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा भने यतिखेर आफ्नो नयाँ नेतृत्व चयनको प्रक्रियामा घुमिएको छ। यसपटक नाटा नेतृत्वका निम्ति नाटाका वर्तमान कार्यसमितिका वरिष्ठ उपाध्यक्ष विनय बस्नेत र नाटा वर्तमान कार्यसमितिका उपाध्यक्ष रमेश थापा आफ्नो प्यानल सहित निर्वाचनमा घुमिएका छन्। आजको कार्यक्रममा मैले अध्यक्षका दुईवटै प्रतिस्पर्धीहरूलाई फरक फरक रूपमा प्रस्तुत गर्नेछु। सर्वप्रथम म नाटकका अध्यक्ष पदका उम्मेदवार विनय बस्नेतसँगको कुराकानी प्रस्तुत गर्नेछु भने त्यसपछि नाटकका अध्यक्ष पदका अर्का उम्मेदवार रमेश थापासँगको कुराकानी प्रस्तुत गर्नेछु। आउनुहोस् आजका मेरा दुवै अतिथिहरूलाई क्रमशः स्वागत गरौँ। बस्नेतजी कार्यक्रममा यहाँलाई स्वागत छ। हस् धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने करिब करिब यो 2 वर्ष कार्यकाल तपाईँ नाटकमा वरिष्ठ उपाध्यक्षका रूपमा कार्यरत रहँदा एउटा हिसाबले त कोरोना भाइरस र त्यसको सङ्क्रमणले पर्यटन क्षेत्र प्रभावित बन्न पुग्यो, त्यसले पनि पर्यटन बजार अलिकति सुस्ताएको जस्तो देखियो, तर गर्न सकिने कामहरू पर्याप्त गर्न सकिने अवस्था पनि थियो। यो 2 वर्षलाई फर्किएर हेर्दा के गर्न सकियो र के गर्न सकिएन भन्ने अनुभव गरिरहनु भएको छ? हस् धन्यवाद। तपाईँले अब यो 2 वर्षमा खासमा हामी निर्वाचित भएर आएको करिबन 2 महिनापछि नै लकडाउन सुरु भयो र त्यसबाट प्रभावित भइसकेपछि लगभग त्यो समयमा चाहिँ सा व्यवसायहरू चाहिँ अब के होला भन्ने अन्ड्योल र केही समय हप्ता 10 दिन छ हामी अब संस्थामा भए पनि हामी पनि अब घरतिर बसेका थियौँ होइन के हो कसो भन्ने कुरा, तर त्यसलाई हामीले संस्थामा भइसकेको आफ्नो जिम्मेवारी हिसाबले साथीहरू एकदमै अन्ड्योलको अवस्थामा रहँदाखेरि पनि अब हाम्रो जिम्मेवारीलाई हामीले बुझेर साथीहरू अब यो सुरक्षाको कुरा कोरोनाको कुरा भन्दा पनि आफ्नो जिम्मेवारीले सम्झेर हामी फिल्डमा आयौँ र सबभन्दा पहिले चाहिँ हामीले एनटिपी लगायत नेपाल सरकारसँग समन्वय गरिकन यहाँ स्ट्यान्डर्ड भएका विदेशी पर्यटकहरूलाई आफ्नो आफ्नो देश पठाउनको लागि त्यसमा सहकार्य गऱ्यौँ र त्यस सँगसँगै अब यो कोभिडको मारमा परेका व्यवसायीहरूलाई भोलिको लागि इमिडिएटली आएका कुराहरूमा चाहिँ त्यहाँ यो घरधनीका कुरा समस्याहरू यो भाडाका घरधनले भाडाहरू लिने कुराहरूमा चाहिँ विभिन्न ठाउँमा विभिन्न चरणमा अरू सङ्घ संस्थाहरूसँग समन्वय गरिकन त्यसलाई चाहिँ तत्कालै अब सम्पूर्ण रूपमा त्यो कुराहरू लागु भयो भन्ने त भन्न सक्दैन, तर हामीले त्यसलाई केही भए पनि समन्वय गरेर त्यसलाई समाधान गर्ने कोसिस गर्यौँ। तर त्यो भए पनि हुन त निर्वाचनलाई लिएर यो एउटा प्रजातान्त्रिक प्रक्रिया हो, यसलाई अन्यथा लिनु पनि आवश्यक छैन, तर समग्र पर्यटन व्यवसाय ठप्प प्राय रहेको यो अवस्थामा चुनावका नाममा वा निर्वाचनका नाममा भोज भतेर वा जो रमझम तपाईँहरू देखाइरहनु भएको छ नि, यो नगरेर एउटा सर्वसम्मत ढङ्गले यो कठिन परिस्थितिमा नेतृत्व चयन पनि गर्न सकिन्थ्यो, त्यसका निम्ति तपाईँहरू त पहल गर्नु भएन। अनि तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले अब यो वरिष्ठ उपाध्यक्षको अहिलेको कार्यक्षेत्रमा रहेर कार्य गर्दाखेरि र आगामी नेतृत्वको कुराहरू हुँदाखेरि अहिलेका बहालवाला अध्यक्ष ज्यू र पूर्व अध्यक्षज्यूहरूको र सम्पूर्ण पर्यटन कर्मीहरूको चाहिँ नि अब अहिलेको समयमा चाहिँ नि हामीले फोकस गर्नुपर्ने कुराहरू भन्दा पनि निर्वाचनमा हुमिँदाखेरि राम्रो हुँदैन भन्ने किसिमको उहाँहरूको जुन चाहना थियो त्यसलाई मैले र अब वरिष्ठको नाताले तपाईँ चाहिँ आगामी नेतृत्वमा आउनुपर्छ भन्ने किसिमको उहाँहरूको जुन चाहना थियो त्यसलाई मैले एकदमै आफ्नो अब पछिल्लो समय 35 वर्षदेखि यो क्षेत्रमा रहेको र त्यो चिजलाई चाहिँ नि संस्थामा त्यस्तो किसिमको हुनु हुँदैन भन्ने म आफूलाई पनि त्यो लागेको हुनाले मैले अन्तिम समयसम्म पनि सहमतिको लागि एकदमै फ्लेक्सिबल भएर पूर्ण व्यावसायिक साथीहरू आउनुपर्छ र अहिलेका कार्य समितिमा भएका साथीहरू केही पुराना साथीहरू केही नयाँ साथीहरू ल्याएर आगामी नेतृत्व किनभने यो अलिकति अब आगामी नेतृत्वमा जो आए पनि अब यो अलिकति च्यालेन्जिङ पनि छ होइन त्यसमा चाहिँ अब म पछिल्लो 2 वर्ष
यो कोभिडको बेलामा कामहरू गरिसकेको र त्यसमा त्यसमा धेरै कुराहरूमा अग्रपन्थीमा रहेर यो टिमसँग बसेर आफ्नो अध्यक्षलाई सफल बनाउनको लागि कार्यहरू गरेको त्यो अनुभवको आधारमा चाहिँ नि मैले यो समन्वय प्रभावकारी ढङ्गले गर्न सक्छु भन्ने मलाई विश्वास र मसँग भोलि साथीहरूलाई मैले टिमलाई चाहिँ नि त्यो अनुसार लाउन सक्छु भन्ने मेरो विश्वास र मैले सहमतिमा अन्तिम समय पनि किनभने अब जस्तै अब तपाईँहरूले अहिले बजारमा पनि बाहिरतिर पर्यटन व्यवसाय सोध्नुभयो भने हामी अन्तिम समयसम्म लगे विनयजी तपाईँ के छ कसो छ भन्दाखेरि यसो हेर्दाखेरि अन्यल जस्तो देखिहाल्यो थियो तर त्यो होइन किनभने त्यो समितिको प्रयास भइरहेको थियो किनभने एउटा कुरा समितिको प्रयास भइरहेको ठाउँमा चाहिँ अर्को केही कुराहरू गर्दाखेरि चाहिँ नि त्यो समितिको लागि बाधक होला भनेर हामीले प्रयास गरिरहेको र मैले अब तपाईँकै यो मञ्चबाट मैले उहाँहरूप्रति मैले आफू यो सहमतिको प्रयासमा सफल हुन नसकेकोमा म उहाँहरूप्रति क्षमा पार्दैछु किनभने हामीले अब यो अब पार्टीगत रूपमा चाहिँ सबैको आआफ्नो आस्था हुन्छ होइन तर हामी अब त्यो आस्थालाई एक ठाउँमा राखेर व्यक्तिगत रूपमा चाहिँ यो व्यावसायिक संस्थामा चाहिँ हामी सबैलाई त्यो पार्टीगत आस्थाहरू छोडेर यसलाई व्यावसायिक रूपमा व्यावसायिक संस्थाको रूपमा अगाडि बढाउँ सबै जो यो साझा एजेन्डामा भोलि कार्यहरू गर्नुपर्ने छ यस यो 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 पार्टीको यो एजेन्डा यो पार्टीको एजेन्डा भन्ने कुरा हुँदैन व्यवसायमा त्यही कारण त्यो कुरालाई अगाडि बढाउनलाई म अगाडि आउँछु बस्नेजी तपाईँ स्वयंले प्रसङ्ग ल्याइहाल्नु भयो कता कता व्यावसायिक संस्था भए पनि नाटकको यसपटकको निर्वाचन हेर्दा करिब करिब स्थानीय तहको निर्वाचन वा पार्टीहरू नै चुनावमा छन् कि भने जस्तो वा जो स्पष्ट भाषामा भन्दा वर्तमान सरकारमा जो गठबन्धन सामेल छ र प्रतिपक्षमा अर्को जुन दल छ त्यसकै छायाका रूपमा नाटामा चुनाव लडिँदैछ भन्छन् यस्तो परिस्थिति तपाईँहरू किन ल्याउनु अब यो कुरा मैले चाहिँ व्यक्तिगत रूपमा भन्न सक्दिनँ तर हाम्रो समूह भनेको चाहिँ नि हाम्रो समूहमा त्यस्तो किसिमको छैन अहिले अब यो सहमति नभइसकेपछि अब मैले आफ्नो नेतृत्वमा एउटा समूह साथीहरूलाई समेटेर भोलि काम गर्न सजिलो होस् भन्ने किसिमले जुन समूह बनाएको छ त्यसमा चाहिँ अब नाटामा तिन कार चार कार्यकाल काम गरिसकेका साथीहरू पुरानो दुई वर्ष चार वर्ष अगाडि एक दुई कार्यकाल काम गरिसकेका साथीहरू र अहिलेको पर्यटन क्षेत्रमा करिब 20 वर्ष 25 वर्ष विभिन्न टिकटिङ सेक्टरमा टुरको सेक्टरमा होइन यस्ता साथीहरूलाई चाहिँ समेटेर टुरको अब विभिन्न टुरको पनि धेरै विभिन्न पाटा छ चाइनिज टुर अपरेटर छन् इन्डिया हेर्ने इन्टरनेसनल हेर्ने त्यस्ता साथीहरूलाई समेटेर बनाएको छु र अब हामीमा चाहिँ नि त्यो किसिम हाम्रो टिममा चाहिँ त्यो छैन किन हाम्रो टिमलाई पूर्ण रूपमा व्यावसायिक रूपमा अगाडि ल्याएको छु र हाम्रो टिम तपाईँहरूले हेर्नुहोस् त्यसमा चाहिँ कहीँ पनि कुनै पनि पार्टीको त्यस्तो किसिमको पार्टीगत रूपमा चाहिँ हाम्रो टिम बनेको छैन र अब अरू अन्य टिमले त्यो किसिमको ल्याएको छ भने त्यो कुराहरू उहाँहरूबाट सोध्नु पऱ्यो उहाँहरूले त्यो किसिमको यो व्यावसायिक संस्थामा त्यस्तो किसिमको ल्याउने पहल किन गर्नुभयो र यो सम्पूर्ण पर्यटनकर्मीले हेर्ने र बुझ्ने कुरा हो र आगामी नेतृत्व उहाँहरूले कस्तो चाहनुहुन्छ नाटामा पश्चिमजी अरू बेलामा पनि नाटाका निर्वाचनहरू हुन्थे र नयाँ नेतृत्वहरू आउँथे ती बखत र यो बखत परिस्थिति निकै भिन्न छ विशेष गरी पर्यटन व्यवसाय ठप्प प्राय भएको र यसलाई नयाँ हिसाबले पुनरुत्थान गर्नुपर्ने परिस्थितिमा तपाईँ अध्यक्षका रूपमा उम्मेदवार भइरहँदा आम व्यवसायका हक र व्यावसायिक संस्थाका रूपमा नाटकका आफ्ना एजेन्डा त छन् नै समग्र पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्ने सन्दर्भमा तपाईँले यसपटक आफ्ना एजेन्डाहरू के बनाउनु भएको छ सबभन्दा मैले अघि नै भनिहालेँ सबभन्दा ठुलो कुरा भनेको नै रिभाइभल हो होइन त्यसो रिभाइभलमा दुईवटा पाटो छ एउटा त रिभाइभल कसरी गर्ने भन्ने त विषय छ त्यसमा चाहिँ सबभन्दा अहिले रिभाइभल भनेको चाहिँ नि अब मैले आफूले बुझेको कुरा र मेरो अनुभवले के भन्छ भने एक त जो साथीहरू यो कोभिडको बेलामा कसै गरी थेगेर बसेका छन् होइन तिनीहरूलाई पुनरुत्थान गर्नु पऱ्यो उनीहरूलाई अब बिजनेस व्यापारको लागि सहजीकरण गरिदिनु पऱ्यो विदेशी पर्यटक र आन्तरिक पर्यटकहरूको चहलकदमी अथवा उहाँहरूको मुभमेन्टको लागि आधार बनाइदिनु पऱ्यो त्यसको लागि प्रवर्तन गर्नु पऱ्यो व्यवस्थापन गर्नु पऱ्यो होइन त्यो सम्बन्ध पहिलो कुरा हो त्यसपछि दोस्रो चाहिँ नि यस अहिलेको कोभिडको अवस्थामा धेरै व्यवसायहरू चाहिँ यो क्षेत्रबाट पलायन भइसकेका छन् होइन त्यो व्यवसायलाई चाहिँ फेरि पुनर्स्थापित गर्नु पऱ्यो यसै व्यवसायमा र तेस्रो कुरा भनेको यस यो दुई वर्षको अवस्थामा अघि नै तपाईँलाई भनेको राज्यले सम्बोधन गर्नुपर्ने र हामीले त्यसको लागि गरेको पहलमा धेरै व्यवसायबाट चाहिने हाम्रो यसको दक्ष जनशक्ति पलायन भइसकेको छ त्यो भनेको चाहिँ ठुलो च्यालेन्ज हो जुनसुकै क्षेत्रमा पनि होइन र त्यो दक्ष जनशक्ति पछिल्लो दुई वर्षमा चाहिने सम्बोधन हुन नसकेले नहुनाले त्यसमा हामीले नाटाले राज्यसँग गर्नुपर्ने कुराहरूमा पहल गरेर केही कुराहरू ल्याउन पनि सफल भएन र त्यसबाहेक पनि नाटाले चाहिँ हामीले ज्योति विकास ब्याङ्कसँग केही सम्झौता गरिकन त्यो जनशक्तिलाई एउटा ग्यारेन्टीको आधारमा जीविकोपार्जनको लागि के कार्यहरू पनि गऱ्यौँ
त्यो सँगसँगै युएनडिपी नेपाल टुरिज्म बोर्डको सहकार्यमा यो जीविकोपार्जनको लागि सानसानो कार्यक्रमहरू पनि ल्यायौँ र त्यो पर्याप्त छैन होइन र उहाँहरूलाई अब ठुलो च्यालेन्ज भनेको चाहिँ नि त्यो जन गइसकेका जनशक्ति हामी अब भोलिको अब मानिलिउँ अब हामीहरू हाम्रो प्रयास के हुन्छ भने 2024 चाहिँ नि कमसेकम 2019 अवस्थामा ल्याउने भन्ने जुन प्रयास छ हाम्रो भोलिको अन्य घटनाहरूले प्रभावित नगरेको खण्डमा होइन विशेष गरी पर्यटन क्षेत्रको पुनरुत्थानका निम्ति कोभिड पछिको सन्दर्भमा सरकार नेपाल पर्यटन बोर्डले पनि आफ्ना किसिमका एजेन्डाहरू तय गरेर आगामी दिनमा लागू गर्दै जाला एकजना व्यवसायी लामो समय अनुभव भएको व्यवसायी र व्यावसायिक संस्थाको नेतृत्वका निम्ति आकाङ्क्षी भइरहँदा नेपालले अवलम्बन गर्नुपर्ने पर्यटन पुनरुत्थानको मोडल के हुनसक्छ भन्ने तपाईँ ठान्नुहुन्छ अनि पर्यटनको अब जस्तै नेपाल टुरिज्म बोर्डले पनि र हामी जस्तो सङ्घ संस्थालाई समेटेर धेरैपल्ट हामी नेपाल टुरिज्म बोर्डको कोअर्डिनेसनमा धेरैपल्ट हामी जस्ता अब नाटा टान हान नारा अरू टिबानहरू जस्तो संस्थाहरू चाहिँ नि बसेर धेरैपल्ट छलफल गऱ्यौँ र त्यो किसिमको हामीले बुदागत रूपमा हुनुपर्ने कुराहरू धेरैपल्ट दियौँ त्यसमा अब त्यो बेलाको तत्काललाई सम्बोधन हुनुपर्ने कुराहरूमा जस्तै अब यो रिलिफ प्याकेजका कुराहरू त्यसमा नेपाल राष्ट्र ब्याङ्क मार्फतबाट केही कुराहरू आए होइन किनभने व्यवसाय सञ्चालन गर्न त कमसेकम जुन लोन लिएका छन् त्यसलाई चाहिँ अब कमसेकम केही समयको लागि थोरै ब्याज दरमा उपलब्ध गराउने अब त्यसमा केही साथीहरूले पाएका छन् उहाँहरूले पाएकोमा अब तर अब अन्यले नपाएकोलाई चाहिँ नि भोलि उहाँहरूले पनि पाउनु पऱ्यो अब जस्तै अहिले नै भन्नु न तपाईँले जस्तै अहिले व्यवसाय खोल्यो होइन व्यवसाय खोलिसकेपछि त उहाँले आज नै त व्यवसाय खोल्यो उहाँलाई आफ्नो बिजनेस त चलाएको थिएन नि होइन उहाँलाई अब यो त भोलि 2-3 वर्ष लाग्छ भनेपछि त्यो लोनको कन्टिन्युटी त्यही हिसाबमा हुनु पऱ्यो नपाएकाहरूलाई पनि त्यो किसिममा त्यसमा समेट्नु पऱ्यो पर्यटन क्षेत्रको कुरा गर्दा यसको एउटा महत्त्वपूर्ण विषय भनेको अन्तर्राष्ट्रिय स्तरमा नेपालले गर्ने प्रवर्धनको शैली हो विशेष गरी कोभिड पछिको अबको परिप्रेक्ष्यमा अन्तर्राष्ट्रिय बजारमा नेपालले आफ्नो उपस्थिति कुन ढङ्गले लैजानुपर्छ र त्यस्ता गतिविधिमा नाटा आफूलाई कहाँ राख्न चाहन्छ नाटाको त यो पर्यटन प्रवर्धन विदेशमा गरिने पर्यटन प्रवर्धनमा विगत लामो समयदेखि नै नाटाको प्रमुख भूमिका रहेछ त्यसमा चाहिँ अब नेपाल टुरिज्म बोर्डदेखि अरू सङ्घ संस्थाहरूको सहयोग लिएर हामी गरेका छौँ र अहिले तत्कालै अब यो हामीले मैले तपाईँहरूकै मञ्चबाट एउटा यहाँ भन्ने अनुमति पाएँ अनुरोध चाहन्छु हामीले अस्तिको ओमिक्रोनभन्दा अगाडि ठ्याक्कै हामीले अब यो यसलाई चाहिँ एउटा अब मुभ गर्नुपर्छ भन्ने किसिम भन्ने बित्तिकै हामी तत्कालै डिसिजन गरेर श्रीलङ्का र के अरे ढाकामा तत्कालै गऱ्यौँ र सबै लाग्छ यो साउथ एसियामा त होइन कि एसियन मुलुकहरू नै ओहो ल नेपालबाट नाटाले चाहिँ यो पहिलो यस्तो बेलामा पनि अब सुरुवात चाहिँ गरिहाल्यो भनेर त्यसले राम्रो म्यासेज गर्छ र अलिकति हामीले अब यो पर्यटन प्रबन्धनको मोडालिटीमा परिवर्तन अलिकति चेन्ज गरेका छौँ र भोलिको दिनमा अलिकति सबैसँग सल्लाह गरेर त्यो पनि गर्छौँ जस्तै अब हामीले प्रत्येक सेल्स मिसनमा जाँदाखेरि चाहिँ त्योभन्दा जानुभन्दा अगाडि त्यहाँ रहेका मल्टिनेसनल कम्पनीहरूको 3-5 सिओहरूसँग लन्च अथवा डिनर मिटिङ गरिकन उहाँहरूको कम्पनीका कर्मचारीलाई नेपाल ल्याउनलाई इन्सेन्टिभको रूपमा अथवा अरू एजिएम अथवा कुनै आधारमा नेपाल ल्याउनलाई पहल सुरु गरिसकेका छौँ र उहाँहरूलाई फ्यामटिपमा उहाँहरूसँग जोडिएका ब्लगर मिडियाहरूलाई फ्यामटिपमा ल्याउनलाई पहल गरिसकेका छौँ र आगामी दिनमा त्यो कुरा हामी सफल हुन्छ भन्ने विश्वास छ कोभिडको अनुभवले पनि हामीलाई के सिकायो भने विदेशी पर्यटकमा मात्र निर्भर रहेर नेपालको पर्यटनले चाहे जति विकास गर्न सक्दैन र देशभित्रै आन्तरिक पर्यटन प्रवर्धनको उपायहरू अवलम्बन गर्नुपर्ने आवश्यकता कोभिडको कालखण्डमा हामी सबैले महसुस गरेकै हौँ नेपालमा विशेष गरी आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने हो भने नेपाल सरकारले कस्ता किसिमका रणनीतिहरू ल्याउनु पर्यो र तपाईँहरू जस्ता व्यवसायी र व्यावसायिक संस्थाहरूले के गर्नु आवश्यक छ यसमा अब 2-3 पार्टहरू छ जस्तै अब यो हाम्रो संस्था भनेको नाटा भनेको चाहिँ 6 केन्द्र काठमाडौँ हो त्यसपछि 6 प्रोभिन्समा बागमती प्रोभिन्स केन्द्र भएको हुनाले 7 प्रोभिन्समा चाहिँ नि अब सबभन्दा ठुलो नेटवर्क भएको संस्था हो यो होइन अब त्यो प्रोभिन्सहरूको सहयोगबाट हामीले बोर्डर टुरिज्म र स्थानीय रूपमा प्रोभिन्समा चाहिँ मार्टहरू सञ्चालन गरिकन चाहिँ त्यो कार्यहरू सुरु गरिसकेका छौँ जसमा चाहिँ नि अब एउटा पहल सुरु भइसकेको छ र आगामी दिनमा त्यसलाई व्यापक रूपमा अगाडि बढाउने हाम्रो योजना छ र त्यसमा हामी सफल पनि हुन्छौँ भन्ने लागेको छ त्यसले चाहिँ एउटा आन्तरिक पर्यटन र बोर्डर टुरिज्ममा चाहिँ ठुलो अर्को 2 वर्षभित्र त्यसले त्यो ठुलो एउटा नेपालको पर्यटनमा ठुलो त्यसले महत्त्व राख्छ र त्यो अर्को चाहिँ अब पर्यटक डोमेस्टिक टुरिज्मको नेपालमा डोमेस्टिक टुरिज्म नभएको त होइन तर त्यसको डाटा कहाँ कति जान्छन् कहाँबाट आउँछन् त्यसले आर्थिक रूपमा स्थानीय रूपमा त्यसले
कति त्यति महत्त्व दिएको छ भन्ने कुरा छैन। त्यसकारणले हामीले यो यसमा पनि नेपाल टुरिज्म बोर्डसँग सहकारी गरिकन आगामी दिनमा चाहिँ त्यो कुराहरूको पहल भइसकेका छ, कुराहरू अगाडि बढिसकेका छ, त्यसको डेटा नै राख्ने र त्यसले आर्थिक रूपमा कति चलायमान भइरहेछ र त्यसले कति कहाँ कति प्रभाव पारिरहेछ भन्ने कुराहरू भयो। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ नि कनेक्टिभिटी कुरा बाई रोड र बाई एयर। तपाईँले पश्चिम चरणमा हेर्नुभयो भने हाम्रो नाटा प्रोभिन्सको सहकार्यमा हामीले डोमेस्टिक एयरलाइन्सहरूसँग सहकार्य गरिकन विभिन्न एक प्रदेशबाट अर्को प्रदेशको लागि हवाई सेवाको सञ्चालन भइसकेका छ। हाम्रो विशेष गरिकन अब यो पर्यटक यातायात विशेष गरेर हरियो प्लेटको जुन एउटा ब्रान्डिङ छ त्यसलाई त्यसमा चाहिँ नेपाली पर्यटक र विदेशी पर्यटक दुइटैलाई एउटा किसिमको सेवा सुविधा जुन किसिमले उहाँहरूले दिएर ल्याइरहनु भएको छ त्यो चिजको ब्रान्डिङलाई पनि अगाडि बढाउनुपर्छ र त्यो नाटाले अहिले अब आगामी दिनमा चाहिँ नि स्थानीय निकाय अब निर्वाचनभन्दा अगाडि त्यो गर्न नसकेला, निर्वाचन भइसकेपछि प्रदेश सरकार र स्थानीय निकायसँग सहकार्य गरिकन एक कम्तीमा सुरुवातमा एक प्रदेशबाट अर्को प्रदेशको पर्यटक स्थलको चाहिँ नि पर्यटकीय बससेवाको सञ्चालनलाई नाटाको पहल हुनेछ। नाटा जसरी सबैभन्दा पर्यटन क्षेत्रको पुरानो संस्था हो नि, पर्यटन क्षेत्रमा यावत अन्य सङ्घ संस्थाहरू पनि कार्यरत रहेको हामी देख्छौँ, तर नाटाको गरिमा हिजोका दिनमा जुन स्तरमा थियो आजका नेतृत्वहरूले त्यो घटाउँदै लगे भनेको जस्तो आरोप पनि तपाईँले पनि सुन्नुभएको होला हामी सुन्छौँ। वास्तवमा नाटकै गरिमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हिजो जे थियो र आगामी दिनमा कस्तो बनाउनुपर्छ भन्ने तपाईँ महसुस गर्नुहुन्छ? धन्यवाद। त्यो त एकदम यो चाहिँ कस्तो भने नि नेतृत्वले घटायो भन्दा पनि यो नाटाप्रतिको माया भन्ने बुझ्छु कि मैले, कि नाटाले यो लेभलमा काम गरोस् यो क्षमता जुन नाटाको जुन एउटा एउटा जुन एउटा ब्रान्डिङ छ त्यो ब्रान्डिङको हिसाबले उसले काम गरोस् भन्ने किसिमको एउटा यो सबैको चाहना र माया होस् लाग्छ मैले। अब त्यसमा काम भोलि नेतृत्वमा आएको बेलामा जति पनि कुराहरू गर्न सक्ने किन चाहनाहरू धेरै छन् यस होइन, त्यो कुराहरू चाहिँ भोलि सम्बोधन नभएको खण्डमा अथवा नाटाले त्यसलाई सम्बोधन गर्न नसकेको समाधान गर्न नसकेको रिजल्ट दिन नसकेको खण्डमा त्यस्ता कुराहरू आउन सक्छ र त्यो कुराहरूलाई चाहिँ आगामी दिनमा नाटाले चाहिँ नि नाटामा आउने नेतृत्वले चाहिँ नि त्यो कुराहरूलाई सम्बोधन गर्न सक्नुपर्छ भन्ने मेरो विचार। बस्नेतजी, कोरोना भाइरस सङ्क्रमण र त्यसले निम्त्याएको परिस्थितिका कारण समस्यामा परेको नेपालको पर्यटन क्षेत्रलाई आगामी दिनमा पुनरुत्थान गर्न निजी क्षेत्रकै पुरानो र अग्रणी संस्था नाटाको नेतृत्व चयन गर्न आम तपाईँका सदस्य व्यवसायीहरू सक्षम हुनुहोस्। यहाँ व्यक्तिगत रूपमा आफै अध्यक्ष पदका उम्मेदवार भइरहँदा यहाँका निम्ति पनि हाम्रो शुभकामना छ, यहाँको महत्त्वपूर्ण विचार र समय हामीलाई दिनुभयो त्यसको निम्ति हार्दिक धन्यवाद। नमस्ते। धन्यवाद। नमस्ते। थापाजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जसरी मैले पृष्ठभूमिमा पनि विषयवस्तु राखिसकेँ, कोरोना भाइरस सङ्क्रमणले जस्तै नेपालको पर्यटन क्षेत्र जुन मात्रामा अस्तव्यस्त बन्यो यस्तो परिस्थितिमा नाटाको आगामी नेतृत्वका निम्ति निर्वाचन हुँदैछ, यो परिस्थितिमा त तपाईँहरूले नाटामा सर्वसम्मत नेतृत्व चयन गर्न सकेको भए राम्रो म्यासेज इन्डस्ट्रीमा जान्थ्यो होला, तपाईँहरू त्यो गर्नबाट किन चुक्नु भएको? सर्वसम्मत गर्नको लागि मैले प्रयास गरेको र मैले आदरणीय दाई अध्यक्षका प्रत्याशी विनय बस्नेतज्यूलाई पनि मैले अनुरोध गरेको, मैले समयहरूदेखि सबै कुराहरू आफूले मिलाइसकेँ, दुई वर्ष संस्थामा गएर कन्ट्रिब्युसन गर्ने एउटा मेन्टली माइन्ड सेटअप गरिसकेँ र मेरा आफ्ना केही भिजनहरू छन्। हिजोको महासचिवको जिम्मेवारी निभाउने क्रममा धेरै समस्याहरू देखेँ मैले र हाम्रा अग्रजहरूले लिएर गएका केही एजेन्डाहरू पनि पूर्ण नभएर निरन्तर त्यो एजेन्डा कन्टिन्यू गरिरहेको पनि देखिरहेँ। तसर्थ मैले यो दुई वर्षको समय नाटालाई चाहिँ कन्ट्रिब्युट गर्ने उद्देश्यका साथ म मेन्टली फिजिकली म तयार भइरहेको थिएँ। मैले उहाँलाई यो जानकारी पनि गरेँ, अनुरोध पनि गरेँ। त्यसपछि उहाँले होइन म पनि जान्छु उठ्छु भन्ने खालको इच्छा आकाङ्क्षा राख्नुभयो, त्यो व्यक्तिगत अधिकारको कुराहरू हो। तसर्थ उहाँको र मेरो बिचमा ल ठिक छ, निर्वाचनमा जानु प्रजातान्त्रिक प्रक्रिया नै हो, त्यसलाई हामी सम्मानै गरौँ, तर अध्यक्षका रूपमा तपाईँ जुन कालखण्डमा नाटामा नेतृत्व गर्न चाहिरहनु भएको छ नि, समयका हिसाबले भन्यो भने कोरोना भाइरसको सङ्क्रमण पश्चात पर्यटन व्यवसाय ठप्प प्राय बनेको यो अवस्थामा अलि चुनौतीपूर्ण समय छ, यो चुनौतीपूर्ण समयलाई पार लगाउन नाटामा नेतृत्वको आकाङ्क्षी भइरहँदा तपाईँले अगाडि सारेका एजेन्डा चाहिँ के हुन्? हामीले अगाडि सारेका एजेन्डा भनेको ट्राभल टुरमा भ्याट छुट हुनुपर्छ 5 वर्षसम्म, किनभने यसरी पीडामा बसिरहेको छ पर्यटन व्यवसाय 2 वर्षदेखि कोभिडको कारणले गर्दाखेरि। त्यस्तै गरी मिडिया रिसर्च सेन्टरको स्थापना गरेर चाहिँ त्यसलाई राम्रो
व्यवस्थित तरिकाले अगाडि बढाउने, त्यस्तै गरी टुरिस्ट बस को सम्बन्ध सन्दर्भमा विगतदेखि नै नाटाले लबिङ गरेर लिएर गइरहेको एजेन्डा हो र यसलाई अहिलेसम्म पनि एड्रेस गर्न सकिरहेको छैन टुरिस्ट बस टर्मिनलको। र पर्यटकीय भेहिकलमा हरियो नम्बर प्लेट र हरियो नम्बर प्लेट पहिलादेखि नै जारी भइसकेको सन्दर्भमा फेरि त्यसले चेन्ज गर्ने भन्ने कुरा आइरहेको छ र पर्यटकीय हरियो नम्बर प्लेटलाई एनमा केही बाँचिएको हुनाले कारणले गर्दाखेरि विदेशीहरू चढ्न पाउने तर स्वदेशीहरू चढ्न नपाउने र पर्यटकीय भेहिकललाई एउटा भाडाको गाडीको दर्जा दिएको छ तर प्राइभेट भेहिकल सरहको कर लिएको छ। यसका साथै आएटा बिएसपीमा धेरै समस्याहरू आइरहेका छन् र यो अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले नेपालमा फ्लाइट गर्दाखेरि जुन उहाँहरूको टिकट हाम्रा सदस्यज्यूहरूले इस्यु गर्नुहुन्छ त्यसको इस्यु गर्नको लागि पहिले उनीहरूलाई क्यास ग्यारेन्टी या ब्याङ्क ग्यारेन्टी राखेको हुन्छ तर विदेशी एयरलाइन्सहरू 81 बन्द हुँदाखेरि हाम्रा सदस्यज्यूहरूले जुन रिटर्न गर्नुपर्ने टिकटहरू रिफन्ड गर्नुपर्ने टिकटहरू हुन्छ त्यो रिफन्ड आउँदैन जसले गर्दा हाम्रो सदस्यहरू पीडितमा परिरहेको हुन्छ र हाम्रो सदस्यले तिर्न नसकेको परिप्रेक्ष्यमा उनीहरूले तत्काल ब्याङ्क ग्यारेन्टी क्लेम गरेर लिएर जान्छ। तसर्थ नेपालमा फ्लाइट एयर सुविधा प्रदायक विदेशी कम्पनीहरूलाई नेपालमा फ्लाइट गर्दा र उनीहरूको टिकट हाम्रा सदस्यहरूद्वारा बिक्री हुने सन्दर्भमा उनीहरूले पनि विदेशी एयरलाइन्सहरूले पनि हाम्रो नेपालको सम्बन्धित निकायमा केही सेक्युरिटी डिपोजिट राख्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि एजेन्डाको रूपमा नाटकको अध्यक्षका रूपमा उम्मेदवारी दिइरहँदा व्यवसाय र व्यवसायसँग जोडिएका व्यवसायका एजेन्डा एकातिर छन् भने अर्कोतिर समग्र देशकै पर्यटनलाई रिभाइभल गर्ने विषय अर्को महत्त्वपूर्ण विषय हो। कोरोना भाइरसको सङ्क्रमण पश्चातको अवस्थामा जुन समस्यामा रहेको नेपालको पर्यटन क्षेत्र छ यसलाई समग्र देशकै पर्यटनलाई पुनरुत्थान गर्ने सन्दर्भमा चाहिँ तपाईँका एजेन्डाहरू के हुन्? समग्रमा पुनरुत्थान गर्नेकै हिसाबमा एयर कनेक्टिभिटीलाई बढाउने जुन कोरोना कोभिड पश्चात जुन बन्द हुँदै गएर क्रमिक रूपमा एक एक गरी आइरहेको छ फ्लाइट फ्रिक्वेन्सीहरू बढ्दै गइरहेको छ। भैरवको एयरपोर्ट जुन खोलिरहेको छ त्यसबाट 5-6 एयरलाइन्सहरूले प्रस्ताव गरिसकेको छन् त्यहाँबाट फ्लाइट गर्नको लागि उनीहरूलाई पुसअप गर्ने फ्लाइट गर्नको लागि र देशभित्र विभिन्न प्रदेशमा चाहिँ नाटा सातै प्रदेशमा गठित भइसकेको छ र सातै प्रदेशबाट चाहिँ तपाईँको पर्यटकीय ट्राभल मार्टहरूको इभेन्टहरूको आयोजना गरेर प्रचार प्रसार गरेर आन्तरिक पर्यटन को प्रवर्धन गर्ने र विदेशमा सेल्स मिसन ट्राभल मार्ट एक्जिबिसन लगायत अन्य कार्यक्रमहरूको आयोजना गरेर यो कोभिड पछिको पर्यटनलाई चाहिँ पुनरुत्थान गर्ने योजनाहरू हामीले अगाडि सारेका छौँ। यहाँले उल्लेख गरि नै हाल्नुभयो पर्यटन क्षेत्रका कुरा गर्दा देशभित्रको आन्तरिक पर्यटन एउटा विषय हो भने मुख्यत अन्तर्राष्ट्रिय बजारमा नेपालको प्रवर्धन गर्ने विषय महत्त्वपूर्ण विषय हो। समयमा जो बदलाव आइराखेको छ पछिल्ला केही कालखण्डमा अब नेपालले अन्तर्राष्ट्रिय बजारमा पर्यटन प्रवर्धन गर्न कस्ता किसिमका टुलहरू अप्नाउनुपर्छ चाहे ती नेपाल पर्यटन बोर्ड नेपाल सरकारसँगको सहकार्यमा भएका हुन् वा तपाईँहरू जस्ता व्यावसायिक संस्था र व्यवसायीहरूले गर्ने प्रवर्धनको शैलीमा होस् नेपालले अब अवलम्बन गर्नुपर्ने प्रवर्धनको शैली वा टुल के हो भन्ने ठान्नुहुन्छ? अब वर्तमान समय सबै समय पूर्ण रूपमा परिवर्तित हुँदै दिन बाई दिन परिवर्तन हुँदै गइरहेको परिप्रेक्ष्यमा प्रवर्धन गर्नको लागि डिजिटलाइजेसनमै जानुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो मात्र होइन सम्पूर्णको यही नै मान्यता छ किनभने कि विश्व अहिले सानो हातको एउटा औँलाभित्र आएर बसिसकेको छ त्यसले गर्दा डिजिटल मार्केटिङको लागि हामीले त्यसलाई फोकस गर्छौँ र नयाँ नयाँ डेस्टिनेसनहरूलाई खोजेर स्वदेशको डिजिटल मार्केटिङ मार्फत हामीले विदेशमा मिडिया मार्फत चाहिँ त्यसको प्रचार प्रसार गरेर त्यसको चाहिँ जस्तो अब अहिले यहीँ विभिन्न ठाउँहरूमा पनि नेपाली दाजुभाइहरू जहाँ घुम्दाखेरि पनि झरनाको फोटो हालिदिन्छन् ऊ हालिदिन्छन् तपाईँको त्यति फोटो हेरेर पनि तपाईँको धेरै मान्छेहरू त्यहाँ घुइरो लगाइरहेको पनि हामी देख्न सकिन्छ र विदेशमा एउटा इन्डोनेसिया कि कुन देशकोमा एउटा हातमा यस्तो राखेको एउटा बनाइदिएको भएर पनि त्यहाँ पर्यटकहरू त्यहाँ उहिरेर गइ नै राखेका छन्। एउटा सानो फोटो खिच्यो डिजिटलको जमाना छ सबै कुरा हालिदिने बित्तिकै मान्छेमा क्युरियोसिटी हुन्छ त्यसको बारेमा लर्न गर्छन् र त्यो के रहेछ भन्ने कुरा एउटा क्युरियोसिटी भएको हुनाले चाहिँ उनीहरूलाई त्यो हेर्ने इच्छा भएर चाहिँ आउँछन् र यो तरिकामा नयाँ मार्केटिङ जानुपर्छ भन्ने लाग्छ। तपाईँहरू दुवैजना अध्यक्षका रूपमा उम्मेदवार भइरहँदा बजारमा आम व्यवसायीहरू र स्पष्ट रूपमा देखिने गरी वर्तमान सरकारमा रहेको गठबन्धन र प्रतिपक्षीय दल भने जस्तै गठबन्धनको नेतृत्वको उम्मेदवार तपाईँ र विनयजीलाई प्रतिपक्षीय दलको उम्मेदवारका रूपमा चित्रित गरेको पाइयो। स्थानीय तहमै भएको निर्वाचन वा दलकै निर्वाचनमा जसरी यस्तो व्यावसायिक संस्थामा निर्वाचनको अभ्यास गर्न तपाईँहरूलाई अलिकति अप्ठ्यारो महसुस हुनुपर्ने हो त्यो भएन? पर्यटन व्यवसायीहरूको संस्था जहाँ चाहिँ एउटा अनुभवी दुई तिन कार्यकाल अनुभव लिएर पर्यटनमा एउटा लामो सङ्घर्ष गरेर अनुभवी भएर
मात्र एउटा संस्थामा नेतृत्वमा गइन्छ र पर्यटन व्यवसाय व्यवसायको संस्थाभित्र तपाईको पोलिटिक्स हुनुहुन्न भन्ने हाम्रो पूर्ण मान्यता हो र नाटाभित्र त्यस्तो पोलिटिक्स न थियो न छ न भोलिको दिनमा पनि हुन्छ र न हाम्रा सदस्यज्यूले हुने दिने छन्। अब रहेको कुरा एउटा आस्था आस्था भनेको सबै मान्छेको सबैसँग हुनसक्छ, आस्था तपाईँसँग पनि होला मसँग पनि होला अन्य साथीभाइहरूसँग पनि होला, तर नाटाभित्र पर्यटन व्यवसायसँग कुनै पनि त्यस्ता पोलिटिकली कुराहरू छैनन् हुँदैनन्। त्यसको कारणले गर्दा निर्वाचन प्रजातान्त्रिक प्रक्रिया हो, त्यसलाई हामी सम्मान गर्छौँ। जसरी हामीले अन्तर्राष्ट्रिय बजारको कुरा गऱ्यौँ त्यस्तै गरी कोरोना भाइरस सङ्क्रमणको अवस्थाले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण पाठ के हो भने बाह्य पर्यटकहरूमा मात्र निर्भर रहेर नेपालको पर्यटन क्षेत्रले चाहे जति विकास गर्न सक्दैन र देशभित्र आन्तरिक पर्यटनको प्रवर्धन र विकास गर्नु आवश्यकता त्यत्तिकै महसुस भएको छ। देशभित्र आन्तरिक पर्यटन प्रवर्धनका निम्ति नाटामा रहेर के गर्न सकिन्छ र कस्ता योजनाहरू बनाउनुपर्छ भन्ने तपाईँको योजना छ? नाटा सातै प्रदेशमा स्थापना भइसकेको परिप्रेक्ष्यमा सातै प्रदेशमा रहेका पर्यटन व्यवसायीहरूलाई छाता सङ्गठनमा ल्याएर त्यहाँका स्थानीय पर्यटन मन्त्रालय विभाग तथा स्थानीय सरकारसँग सहकार्य गरेर त्यहाँका पर्यटकीय स्थलहरूको गन्तव्यहरूको पहिचान गरेर सातै प्रदेशमा रहेका नाटा लगायत अन्य पर्यटन व्यवसायसँग आबद्ध रहेका सङ्घ संस्थाहरूका पनि त्यहाँ प्रदेशमा स्थापना भइसकेका छन्। ती सबैसँग समन्वय गरेर सबैभन्दा पहिला त्यहाँ तालिम दिएर दक्ष कर्मचारीको उत्पादन गर्नु पर्यो, त्यसपछि पर्यटकीय भेहिकल पर्यटकहरूलाई कस्तो सुविस्ता दिने, होटेल गाडी रोडहरूको कुराहरू आयो, यी सबै कुराहरूको चाहिँ त्यहाँ पर्यटकीयको लागि एउटा वातावरण बनाएर चाहिँ आन्तरिक पर्यटनलाई परिवर्तन गरेर जान सकिन्छ। थापाजी, नेपालको पर्यटन क्षेत्रमा नाटा सबैभन्दा पुरानो संस्थाका रूपमा स्थापित छ, यसका आफ्नै गरिमाहरू पनि छन्। नाटककै गरिमा पनि पछिल्ला समयमा पर्यटन क्षेत्रका अन्य व्यावसायिक संस्थाहरूकै तुलनामा घट्दो छ वा गिरावट आएको छ भनेर भनेको पनि सुन्छौँ। नाटककै गरिमालाई स्थापित गर्ने सन्दर्भमा के योजना बनाउनु भएको छ? नाटकको गरिमा मलाई त घटेको छ जस्तो महसुस हुँदैन, किनभने जो नेतृत्व गए पनि त्यसमा जुन ठाउँमा पुगेको छ त्यो संस्थाको गरिमा त्यहाँभन्दा तल आउन कसैले पनि दिएको छैनन्, किनकि यो पर्यटन व्यवसायको संस्था भएको हुनाले हाम्रा अग्रजहरू पनि हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, सुचिन्तक हुनुहुन्छ, त्यसले गर्दा त्यसमा खबरदारी गरिने पनि राखेको हुन्छ, हाम्रो भाइस प्रेसिडेन्ट काउन्सिल पनि छ र नेतृत्वमा पिचोको टाइममा अलिकति सङ्घ संस्थाहरू पहिलाको अनुपातमा बढिसकेपछि अलिकति त्यस्तो फितलो आएको जस्तो महसुस भएको हो, तर होइन, नाटा अहिले पनि हिजोको दिनमा पनि अगाडि थियो, आजको दिनमा पनि अगाडि छ। नेपालको पर्यटन क्षेत्रको कुरा गर्ने हो भने सरकार, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्था बिचमा एउटा सहकार्यको वातावरण आवश्यक हुन्छ। तपाईँ अध्यक्षका रूपमा उम्मेदवार यदि दिइरहँदा सरकार र सरकारी निकाय नेपाल पर्यटन बोर्ड लगायतसँगको सहकार्यका निम्ति के कस्ता एजेन्डाहरू बनाउनु भएको छ? टुरिज्म बोर्ड भनेकै एउटा प्राइभेट पार्टनरसिपको रूपमा स्थापना भएको संस्था हो, जोसँग मिलेर पर्यटन व्यवसायीहरूले पर्यटन प्रवर्धन कार्यको लागि कार्य गर्ने गर्दछ र एनटिभीसँग मिलेर पर्यटन प्रवर्धनको स्वदेशमा ट्राभल मार्ट इभेन्टहरूदेखि लिएर विदेशमा सेल्स मिसन एक्जिबिसन लगायतका कार्यहरू र नयाँ नयाँ कुराहरू के गर्न सकिन्छ खोजेर ऊ एनटिभीसँगको सहकार्यमा गर्ने भयो एउटा कुरा। रहेको कुरा सरकारको पक्ष भनेको विभाग मन्त्रालय भनेको एउटा नीतिगत निर्णय लिनको लागि र जति पनि गाँठाहरूले बाधाहरू ऐनले जुन बाँधिएका छन् जस्तो पर्यटन क्षेत्रलाई पनि एउटा उद्योग सरको मान्यता दिन पर्यो। अब अघि मैले जुन टुरिस्ट के अरे पर्यटन भेहिकलको विषय कुरा गर्दाखेरि त्यसमा पनि ऐन बाँधिएको छ। यस्ता कुराहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा कतिपय एजेन्डाहरू पहिलादेखि गइरहेका छन् त्यसैले निरन्तरता दिने र नयाँ आएका समसामयिक समय साक्षेपमा आएका इस्यु एजेन्डाहरूलाई लिएर गएर त्यसलाई एड्रेस गरेर समाधानमा जाने कुराहरू यी दुईवटा उसमा चाहिँ हामी यसरी दुईवटा तरिकामा जान्छौँ, एउटा नीतिगतको कुरा एनको कुरा र एउटा प्रवर्धनको कुरामा जान्छौँ। थापाजी, हामी अपेक्षा गरौँ यो कठिन परिस्थितिबाट गुज्रिरहेको नेपालको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्दै आगामी दिनमा थप विकास गर्नका निम्ति सक्षम र योग्य नेतृत्व नाटकको आगामी निर्वाचनले चयन गर्न सकोस् र तपाईँ आफै अध्यक्षका रूपमा उम्मेदवार भइरहँदा तपाईँका निम्ति हाम्रो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई दिनुभयो, हार्दिक धन्यवाद, नमस्ते। हस् धन्यवाद, नमस्ते।